नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। नीतिगत कमजोरीका कारण मुलुकमा बेरोजगारी रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिँदै तीनै तहका सरकारले खर्चमा नियमितता गर्नुपर्ने विज्ञको सुझाव। पोखरा महानगरपालिकामा फोहोरबाट ब्लक निर्माण भवन र पर्खाल बनाउन सकिने ब्लक कम्पनीलाई दिन सके फोहोर व्यवस्थापन हुने दावी। बागलुङको भुजी खोलामा बाढी आएको 1 वर्ष पूरा भेटिएनन् 15 बेपत्ता। घर बनाउन सरकारको तर्फबाट सहयोग नमिलेको पीडितको गुनासो। लैंगिक सामाजिक समावेशीकरण मैत्री बन्दै इलाम नगरपालिका शिक्षा क्षेत्र र कर्मचारीको संख्यामा समावेशीकरण गर्ने पालिकाको प्रतिबद्धता। र 4 वर्षमा भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो 53वटा कानून, 13वटा कार्यविधि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चनु नपर्ने दावी। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बेरोजगारीको चाङ देखाएको छ। स्थानीय, प्रदेश र संघीय सरकारमा बेरोजगारीका कारण सरकारले खरबौंको नक्सानी बेहोरिरहेको उल्लेख गरिएको छ। उपलब्ध स्रोत र साधनलाई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताका आधारमा प्रयोग गर्दै आर्थिक प्रशासनलाई जवाफदेही र पारदर्शिताको माध्यमबाट आर्थिक प्रशासनमा सुशासन कायम गर्न लेखा परीक्षणको क्रममा देखिएको त्रुटि वा अनियमितता नै बेरोजगारी हो। खर्च हुँदाका बखत मात्र फरिस्योट गर्ने पद्धतिको विकास गर्न नसक्दा देखिएको बेरोजगारीलाई निरुत्साहित गर्न राज्यका तर्फबाट कुनै किसिमको काम वा कार्ययोजना बनेको भने पाइँदैन। त्यसो भए के हो बेरोजगारी? यसलाई नियन्त्रण गर्न कसरी सकिन्छ त? हेरौं यो जानकारीमूलक रिपोर्ट। सरल अर्थमा बेरुजु भन्नाले रुजु हुन नसकेको आर्थिक कारोबार हो। सरकारी रकम असुल फर्च्युट नियम 2027 का अनुसार बेरुजु भन्नाले आन्तरिक लेखा परीक्षण वा अन्तिम लेखा परीक्षणबाट देखिएको वा ठहरिएको कुनै सरकारी आर्थिक कारोबारको अनियमित रकमलाई सम्झनुपर्छ भनी उल्लेख गरेको पाइन्छ। महालेखाले बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 6 खर्ब 76 अर्ब रहेको औल्याएको छ। कानुन विपरीत भइरहेको खर्च र अनियमिततालाई प्रतिवेदन औल्याए पनि त्यसमा संलग्नहरूले भने जवाफदेही बन्न नसक्नु नै मुख्य समस्या हो।
कसरी गरिन्छ त बेरुजुको वर्गीकरण? महालेखा परीक्षकको कार्यालयका अनुसार बेरुजुको वर्गीकरण: 1. हिनामिना र मर्स्योट। रकम मर्स्योट गरेको, नगदीमा वा जिन्सी सामान हिनामिना गरेको, अङ्क र अक्षर केरमेट गरी बढी भुक्तानी गरेको वा घटी असुल गरेको, बिल भरपाई सच्चाइ बढी भुक्तानी लिएको जस्ता कारोबार। 2. हानि नोक्सानी पारेको, त्रुटिपूर्ण निर्णयको कारणले भएको हानि नोक्सानी, लापरवाहीको कारणले भएको हानि नोक्सानी, समयमा निर्णय नगरेको वा प्रक्रियागत ढिलाइको कारणले भएको हानि नोक्सानी, गर्नुपर्ने काम छुट्याएको, गर्नु नगर्ने काम गराएको, आवश्यकता पहिचान्ने नगरी बढी सामान खरिद गरी मौजदातमा राखेको। 3. अनियमित भएको, प्रचलित ऐन नियमले निर्धारित अधिकार र सीमा नाघी खर्च गरेको, कानुन बमोजिम रित नपुर्याइकन गरेको, मितव्ययिताको नीति अवलम्बन नगरेको, सुम्पिएको अख्तियारीभित्र रही कारोबार नगरेको, विनियोजन रकम अन्यत्र खर्च गरेको। 4. प्रमाण कागजात पेश नभएको, आर्थिक कारोबारको लेखा आंशिक रूपमा पेश गरेको वा केही कारोबारको लेखा नै पेश नभएको, मौजदात प्रमाणित गर्ने बैंक विवरण पेश नभएको, फ्रिज प्रमाण पेश नभएको, आर्थिक कारोबार गर्दा राख्नुपर्ने निर्णय, ठेक्कापट्टाको कागजात, बिल भरपाई र कारोबारलाई पुष्टि गर्ने आवश्यक पर्ने प्रमाण कागजातहरू पेश नभएको। 5. जिम्मेवारी नसारेको, आगामी वर्षमा जिम्मेवारी सार्नुपर्ने नगद एजेन्सीको जिम्मेवारी नसारेको, राजस्वको बक्यौता तथा लगत साल बसाली रूपमा जिम्मेवारी सार्नुपर्नेमा नसारेको, घटी रूपमा जिम्मेवारी सारेको। 6. शोध भर्ना नलिएको, विनियोजन वा धरोटीबाट सापटी लिई खर्च गरेकोमा शोध भर्ना लिई सम्बन्धित खातामा आम्दानी नबढेको, जिन्सी सापटी दिएकोमा नलिएको, वैदेशिक स्रोतबाट भएको खर्च समयमा शोध भर्ना नलिएको। 7. पेस्की फर्चोट नगरेको, कर्मचारी, अन्य पदाधिकारी र संस्था वा व्यक्ति विशेषलाई दिएको पेस्की आर्थिक वर्षको अन्त्यसम्म पनि फर्चोट नभएको। 8. अन्य असुल गर्नुपर्ने, प्रचलित कानुन बमोजिम लिनुपर्ने भन्दा घटी राजस्व असुल गरेको, असुल गरेको रकम सञ्चित कोष वा सम्बन्धित कोषमा दाखिला नगरेको, प्रचलित कानुन वा सम्झौता अनुसार लिनुपर्ने क्षतिपूर्ति हर्जना वा जरिवाना शुल्क नलिएको, कानुन बमोजिम लिनुपर्ने जरिवाना शुल्क वा थप दस्तुर नलिएको। बेरुजु फर्चोटको उद्देश्य: आर्थिक अनुशासन, जवाबदेहिता र पारदर्शिता कायम गर्नु, सरकारी रकमको खर्चमा मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता अभिवृद्धि गर्नु, विद्यमान नीति, ऐन कानुन, कार्यप्रणाली, व्यवस्थापन र आन्तरिक नियन्त्रण प्रणाली जस्ता पक्षमा देखिएको कमी कमजोरी पहिल्यै सुधार गर्नु, लेखा परीक्षणका आधारभूत सिद्धान्त, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यतालाई व्यवहारमा रूपान्तरण गर्नु, आर्थिक अनुशासन कायम गर्नु। बेरुजुका कारणहरू: पेस्की धेरै लिने र समयमै नबुझाउने प्रवृत्ति बढ्नु, कर्मचारीको खर्चमा अनियमितता हुनु र प्रक्रिया नपुर्याई खर्च गर्नु, लेखा उत्तरदायी अधिकृत जिम्मेवार व्यक्तिबाटै आर्थिक कार्यविधि ऐन 2055 र आर्थिक कार्यविधि नियमावली 2064 अनुसार निर्धारित कार्यविधि र प्रक्रिया नपुर्याई खर्च गर्ने र लेखा परीक्षण नगराउनु, लेखा उत्तरदायी अधिकृतबाट समय समयमा नियमित अनुगमन एवं निरीक्षण नगर्नु, प्रचलित आर्थिक ऐन नियम र प्रशासनिक निर्णयहरू अस्पष्ट र दोहोरो अर्थ लाग्ने हुनु, बेरुजु अनुगमन गर्न नसक्नु, बेरुजु हुन नदिने वा घटाउने उपायहरू: खर्चमा नियमितता गर्ने, पेस्कीलाई निरुत्साहित गर्ने, खर्च हुँदाका बखत मात्र फर्चोट गर्ने पद्धतिको विकास गर्ने, लेखा उत्तरदायी अधिकृत र जिम्मेवार अधिकृतबाट समय समयमा सरकारी आर्थिक कारोबारको निरीक्षण, मूल्याङ्कन र विश्लेषण गरी बेरुजुलाई निरुत्साहित गर्ने, सरकारले प्रचलित आर्थिक ऐन नियम, आदेश, निर्देशन र कार्यविधिहरूको कडाइका साथ कार्यान्वयन गर्ने, अनियमित काम गर्ने, आफ्नो काम कर्तव्यको पालना नगर्ने र बेरुजु आउने गरी काम गर्ने उपर कडा दण्ड र सजायको कारबाही गर्ने तथा बेरुजु नआउने गरी काम गर्ने कर्मचारीलाई पुरस्कारको व्यवस्था गर्ने। आर्थिक प्रशासन सार्वजनिक प्रशासनको महत्त्वपूर्ण पाटो मानिन्छ। सार्वजनिक प्रशासनलाई स्वच्छ र पारदर्शी बनाई आर्थिक अनुशासन कायम गर्न सार्वजनिक खर्चको सदुपयोग, मितव्ययिता, प्रभावकारी र दक्षतापूर्वक ढङ्गले सञ्चालन गर्नुपर्दछ। यसतर्फ तिनै तहको सरकार दत्तचित्त भएर लागे मात्रै यी समस्याबाट समाधान मिल्न सक्छ, होइन भने हरेक वर्ष महालेखाको प्रतिवेदनमा बेरुजु बढेको तथ्याङ्क आइरहनेछ। सन् 2018 को एक रिपोर्ट अनुसार पोखरामा बसोबास गर्ने प्रत्येक व्यक्तिले दैनिक सरदर करिब आधा केजी फोहोर उत्सर्जन गर्छन्। यस हिसाबले पोखरामा प्रत्येक दिन 188 टन फोहोर निस्कन्छ। यसलाई वार्षिक हिसाब गर्दा 68,620 टन हुन्छ। यो सङ्ख्या अहिले झनै बढेको छ। फोहोर बटुल्न पोखरा महानगरपालिकामा दैनिक 32 वटा गाडी गुड्छन्। बटुलेको फोहोर पोखरा 14 बाछे बुडुवाको ल्यान्डफिल साइडमा लगिन्छ। एकातिर ल्यान्डफिल साइड भरिने अवस्थामा पुगेको छ भने अर्कोतर्फ फोहोर व्यवस्थापन पोखराका लागि मुख्य चुनौतीको रूपमा देखा परेको छ। दैनिक फोहोर उत्सर्जन बढिरहेका बेला पोखराकै के युवाले भने फोहोरबाट ब्लक बनाउने नयाँ प्रविधिको विकास गरेका छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट।
शहरी क्षेत्रका लागि फोहोर व्यवस्थापन निकै चुनौतीको विषय हो। सुविधाको खोजीमा गाउँ रितिएपछि त्यसको असर शहरले धान्नै नसक्ने गरी बढिरहेको छ। पोखरामा पनि यो समस्या छ। मान्छेको चाप बढ्दै जाँदा फोहोर उत्सर्जन पनि बढिरहेको छ। यही असरलाई मध्यनजर गरेर पोखराका युवाले नकुहिने फोहोरको प्रयोगबाट ब्लकको उत्पादन गर्न थालेका छन्। पोखरा महानगरपालिका र UNDP-सँगको साझेदारीमा ग्रिन रोड वेस्ट म्यानेजमेन्ट कम्पनीले त्यसको सफल परीक्षण गरेको छ। कम्पनीले 3 वर्ष अघिदेखि नकुहिने र काम नलाग्ने फोहोर व्यवस्थापनको अध्ययन गरेको थियो। 2 वर्ष अघि प्लास्टिककै प्रयोगले सडक कालोपत्रे गरेर देखाएका उनीहरूले अहिले भवन र पर्खाल बनाउन आवश्यक पर्ने स्तरीय ब्लक निर्माण गरेका हुन्। सोही ब्लकबाट नमुनाको रूपमा शौचालय समेत निर्माण गरिएको छ। हाम्रो चाहिँ जुन रिसाइकल नहुने खालको पुनः प्रयोग हुन नसक्ने खालको प्लास्टिक मिसाएर यो जुन ब्रिक बनाउने जङ्गलको गर्नुभयो र त्यसमा हामीले 2टा कुराहरू चाहिँ पोखरा महानगरपालिकाले सहयोग गरेको। एउटा हामीले उहाँलाई हिमोको लागि स्थान यहाँ बनाइदिनुहोस् एउटा भनेर चाहिँ यहाँ सहयोग गरेका हुन्। अर्को चाहिँ ल्याबमा चाहिँ उहाँको त्यो स्ट्यान्ड गेन गर्नको लागि ल्याबमा चाहिँ के हाम्रो ल्याबमा गर्न सकिन्छ टेस्टहरू, त्यो टेस्टको लागि चाहिँ हामी मुख्य सहयोग गरेका हौँ। यो प्रविधिको व्यावसायिक खपत हुन सके पोखराको फोहोर व्यवस्थापन निकै सहज हुने अनुमान छ। सामान्य ब्लकको तुलनामा केही महँगो परे पनि वातावरणीय हिसाबले निकै सस्तो हुने खोजकर्ताहरू बताउँछन्। ब्लकमा 1% मात्रै प्लास्टिक प्रयोग गर्दा पनि 1 किलो तौल घट्छ भने एउटै ब्लकमा 40 वटासम्म चाउचाउको खोल प्रयोग गर्न सकिन्छ। नगरपालिकाले सबै प्लास्टिकका फोहोर ब्लक कम्पनीलाई दिन सके फोहोर व्यवस्थापनमा सहज हुने र दीर्घकालीन समाधान निस्कन सक्ने महानगरको दाबी छ। यो प्रविधि चाहिँ यो हामीलाई चाहिँ पोखरा महानगरपालिकाको लागि मात्रै पनि नभएर सबैले लाग्छ जस्तो लाग्छ। अहिले जति पनि नगरपालिकाहरू, महानगरपालिका, उपमहानगरपालिकाहरू छन् उनीहरूलाई चाहिँ चुनौतीको विषय भनेको नै फोहोर व्यवस्थापनमा छ हैन भने पोखरालाई पनि त्यस्तै छ। पोखरालाई त झन् ठुलो चुनौती छ किनभने जनसङ्ख्याको हिसाबले यो दोस्रो ठुलो सहर हो हैन। यो यहाँ त जनसङ्ख्या जति जनसङ्ख्या बढ्यो त्यति फोहोर बढ्ने हो। त्यसैले पनि फोहोर व्यवस्थापन गर्नमा यसले चाहिँ ठुलो सहयोग पुर्याउनेछ भन्ने मलाई लाग्छ। पोखराले फोहोर व्यवस्थापनका लागि वर्षेनी 7 करोड रुपियाँ भन्दा बढी खर्च गर्छ। ल्यान्डफिल साइटको लोडर र डोजरको इन्धन तथा मर्मत, अरू गाडीको त्यस्तै खर्च एवं कर्मचारीको तलबमा यतिका रकम खर्च हुँदै आएको छ। महानगरले 2064 सालदेखि फोहोर उठाए बापत शुल्क लिन थालेको छ। तर शुल्क नलिए व्यवस्थापन गर्न नयाँ प्रविधिमा जानै पर्ने जानकारहरू बताउँछन्। 6 वर्ष अघि फोहोरबाट बिजुली निकाल्ने परियोजनाबारे छलफल भए पनि त्यो कार्यान्वयनमा गएन। निर्वाहमुखी व्यवस्थापनलाई बायोग्यास वा त्यस्तै ब्लक मार्फत प्रतिस्थापन गर्न सकिन्छ। त्यसतर्फ महानगरले विशेष चासोका साथ कार्यान्वयन गर्नुपर्ने माग स्थानीय स्तरबाट समेत उठ्न थालेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के कृषिमा अनुदान दिएर मात्रै स्थानीय कृषकको जीवनस्तर उक्सिन्छ त भनेर सिन्धुपाल्चोक, चितवन र मकवानपुरवासीलाई सोधेका छौं। किसानलाई अनुदान दिएर मात्र जीवनस्तर चाहिँ उकासिँदैन। नेपालमा यी जति पनि नगरपालिका, गाउँपालिकाहरूमा टोल विकास संस्थाहरू छन्, यो टोल विकास संस्थाहरूमा चाक्लाबन्दी खेतीको व्यवस्था गरिनुपर्छ र यान्त्रिकरणमा जोड दिनुपर्छ। त्यसको लागत घटाउन सकियो भने मात्रै हाम्रा किसानहरू उत्पादनबाट सन्तुष्टि लिन सक्छन्। जति पनि कृषकहरूले दुःख गरिरहनु भएको छ उहाँ समक्ष हजुरको यस प्रश्न अनुसार सही सामानको सदुपयोग भएको जस्तो लाग्दैन। अनुदानको साथसाथै उचित तालिम, उन्नत जातको बिउ, समयमा मल र कृषि बिमा र कृषि उत्पादन भएको उपजलाई बजारको व्यवस्थापन गर्न सकेमा मात्रै कृषकको जीवनस्तर उकासिन्छ, नत्र भने राज्यको लगानी त्यसै खेर जान्छ। स्थानीय सरकारले अनुदान दिएर कृषकको जीवनस्तर उगासिन्छ वा उगासिँदैन भन्ने सवालमा चाहिँ म उगासिँदैन नै भन्छु। केले उगासिँदैन भने अनुदान दिएर मात्र सबै कुरा कृषकहरूलाई पुग्दैन, किनकि उहाँलाई तालिम चाहियो, हरेक कुराको हरेक प्राविधिक ज्ञानहरू हुँदैन र त्यसैले गर्दा चाहिँ अनुदान दिएर मात्र जीवनस्तर उगासिँदैन भन्छु। अनुदानका नाममा केही रुपैयाँ दिने तर त्यसलाई प्राविधिक ढङ्गले पनि सरसहयोग गर्ने अवस्थाबाट नगइकन उसको चाहिँ आर्थिक वर्षको अन्त्यमा ल्याएर चाहिँ केही रुपैयाँ दिएका भरमा किसानको जीवनस्तर उक्सिँदैन। यसले राज्यको खर्च त हुन्छ तर किसान जस्ताको तस्तै रहन्छ, उसको झनै परनिर्भर हुने बानी बस्छ। मुख्य कुरो के रहन्छ भने अनुदान दिएको कुराहरू चाहिँ, अनुदान दिने कुराहरू के माध्यमबाट र अनुदान कृषकले पाएको कुराहरू चाहिँ कृषकले त्यसलाई चाहिँ कसरी उपयोग गर्छन् भन्ने कुरा मुख्य रहन्छ हैन। अनुदान दिएको कुराहरू
र कृषकले त्यसलाई चाहिँ सही ठाउँमा लगानी गर्न सक्यो भने चाहिँ अवश्य नै कृषकको जीवन स्तर चाहिँ उकास्नलाई त्यसले मद्दत गर्छ हैन। तर हाम्रो परिवेशमा चाहिँ के छ भन्दाखेरि कृषिमा अनुदान भन्ने अनुदान चाहिँ आफ्नै लेभलको जो मुख्य कृषक छन् जसले चाहिँ दुःख गरेर चाहिँ कृषि गरिरहेका छन् त्योसम्म चाहिँ नपुगेको अवस्था छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नीतिगत कमजोरीका कारण मुलुकमा बेरोजगारी रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिँदै तीनै तहका सरकारले खर्चमा नियमितता गर्नुपर्ने विज्ञको सुझाव। पोखरा महानगरपालिकामा फोहोरबाट ब्लक निर्माण, भवन र पर्खाल बनाउन सकिने, ब्लक कम्पनीलाई दिन सके फोहोर व्यवस्थापन हुने दावी। बागलुङको भुजी खोलामा बाढी आएको 1 वर्ष पूरा, भेटिएनन् 15 बेपत्ता। घर बनाउन सरकारको तर्फबाट सहयोग नमिलेको पीडितको गुनासो। लैंगिक सामाजिक समावेशीकरण मैत्री बन्दै इलाम नगरपालिका, शिक्षा क्षेत्र र कर्मचारीको संख्यामा समावेशीकरण गर्ने पालिकाको प्रतिबद्धता। र 4 वर्षमा भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो 53वटा कानून, 13वटा कार्यविधि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चनु नपर्ने दावी। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दुई 2077 भदौ 17 गते अर्थात् बागलुङको भुजी खोला किनारका स्थानीयका लागि कालो दिन। रातको 12 बजे भुजी खोलामा अनायसै आएको बाढीले न त पानी भन्न दियो न त गुहार माग्न नै। ढोरपाटन नगरपालिका वडा नम्बर 9 देखि 6 सम्मको खोला किनार बढारियो। कसैलाई लछारेर किनारा लगायो, कसैको प्राण लियो र धेरैजना अझै बेपत्ता छन्। जिल्ला प्रहरी कार्यालय बागलुङको तथ्याङ्क अनुसार भुजी खोलाको बाढी पहिरोको कारण ढोरपाटनका मात्रै 37 जनाले ज्यान गुमाएका थिए। 15 जना अझै बेपत्ता छन्। 1 वर्ष बितिसक्दा पनि सरकारले विपद जोखिम क्षेत्रमा कार्यक्रम भने ल्याउन सकेको छैन। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङको ढोरपाटन नगरपालिकाका नगरवासी भदौ 17 सम्झन चाहँदैनन्। यो दिन ढोरपाटनवासीका लागि कालो दिन बन्न पुगेको कारणले पनि उनीहरू कहिले पनि 17 भदौ नआओस् भन्छन्। बाढीबाट ढोरपाटनका मात्रै 37 जनाले ज्यान गुमाएका थिए। 15 जना अझै बेपत्ता छन्। वडा नम्बर 9 का टेकमाया बिक, तिर्सना बिक, मनिषा बिक, रोशन बिक, रवि बिक, सुरेन्द्र बिक, जित बहादुर घरती, प्रकृति पुन, मन कुमारी बिक, उमिसा बिक, हस्तमाया बिक, तुलमती बिक, कौशिला पुन, विशाल पुन र मोहन बिक अझै बेपत्ता छन्। बेपत्ता भएका 15 जना मध्ये 8 जना बालबालिका रहेको तथ्याङ्क प्रहरीसँग छ। तिर्सना, मनिषा, रोशन, रवि, समुद्र, प्रकृति, उमिसा र मोहन बालबालिका हुन्। बेपत्ता बालबालिका मध्ये उमिसा सबैभन्दा कम उमेर 10 महिनाकी बालिका हुन् भने समुद्र 16 वर्षीय बालक हुन्। मृतकका परिवारले नियमानुसारको नगद राहत पाए। घर घडेरी मासिएकाहरू भने हिउँदभरि पालमुनि बसे। बर्खा लाग्दा ओत लाग्ने अझै ठाउँ भने पाएका छैनन्। विस्थापित भएकाको निजी आवास पुनर्निर्माणको काम सुरु भएको छ। स्वदेश तथा विदेशमा रहेका व्यक्ति तथा सङ्घ संस्थाबाट सङ्कलन भएको झण्डै 2 करोड 46 लाख भन्दा बढी रकमबाट घर बनाउन लागि छ। नगरपालिकाको बजेट डाटाको बाहिरी सङ्घ संस्थाको साथीहरू र
केही व्यक्तिहरूले बजेट हामी निर्माण गरेका थियौँ उहाँहरूको तर्फबाट पनि हामीले करिब 2 करोड 46 लाख रुपियाँ हामी निर्माण गरेका थियौँ बजेट र हामीले त्यहीबाट प्रत्येक घरलाई 97 घरलाई 2 लाखको दरले घर निर्माण गर्न दिइसकेका छौँ। जग्गा भएकाहरूले आफ्नै जग्गामा र नभएकाहरूले छिमेकीको जग्गा मागेर समेत घर निर्माणको काम गरिरहेका छन्। यता खोला पनि खोलामा छ, तल यता नै पहिला अनियन्त्र छ, त्यही भएर यहाँ उधारमा आएको छु जग्गा। हजुर, पास पनि गरेको छैन, पैसा पनि दिएको छैन। एकचोटि 50,000 दिएको थियो, त्यसपछि 1,50,000 दियो, 2 लाख पुऱ्यायो। बाढीले आफन्त र घर गुमाएका पीडितलाई राज्यले तत्काल राहत दिए पनि अहिलेसम्म घर बनाउन कुनै सहयोग गरेको पनि पाइँदैन। स्थानीयले पालिकाको केही सहयोग र आफ्नै बलबुताले घर निर्माण गरेका छन्। हामीले ऋण निकालेर यताउता सहयोग अरूलाई पैसाहरू सापत्ति लिएर बनाएको। हामीलाई त्यो एकद्वार प्रणालीमा जम्मा मेयरसँग जम्मा भएको पैसा नि त्यो चाहिँ 2 लाख रुपियाँ हो। निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 भने पनि जिल्लामा कार्यान्वयन भएको छैन। कार्यविधि अनुसार पहाडी जिल्लामा घर बनाउन 4 लाख, घडेरीका लागि 3 लाख गरी पीडितले 7 लाखसम्म पाउनुपर्ने व्यवस्था छ। उक्त रकम मध्ये गाउँपालिका भए 10% र नगरपालिका भए 15% स्थानीय तहले लगानी गर्नुपर्छ। प्रदेश सरकारले 30% लगानी गरेपछि बाँकी रकम सङ्घले व्यवस्थापन गर्नुपर्छ। नगरपालिकाले राहत कोषमा जम्मा भएको रकमबाट दिएको अनुदानले घर बनाएकाले कार्यविधिले तोकेको रकम पाउने वा नपाउने भन्नेमा भने अन्यल कायम छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ लमजुङको बेसी सहर नगरपालिकाका मेयर गुमान सिंह अर्याल। उहाँसँग हामीले स्थानीय सरकार गठन भएपछि प्राप्त भएका अधिकारलाई नगरपालिकाले कसरी प्रयोग गरिरहेको छ, बेसी सहरको विकासको मोडल, प्रदेश र संघीय सरकारसँग समन्वय लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, यहाँलाई हार्दिक धन्यवाद छ। हजुर, हामी सुरुवात गरौँ। संविधानले स्थानीय तहलाई दिएको अधिकारको प्रयोग कसरी गरिरहनु भएको छ मेयर साहब, सुनाइदिनुहोस् न। नेपालको संविधान 2072ले मुलुक संघीयतामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तह अथवा स्थानीय सरकारहरूले सहअस्तित्वको आधारमा, समन्वयका आधारमा काम गर्ने भनेर निर्धारण गरे बमोजिम संविधान र स्थानीय सरकार ऐन 2074मा जुन व्यवस्था छ, जे जति अधिकार क्षेत्र स्थानीय तहले निर्धारण गरेको छ तिनै ऐन कानुनको परिधिभित्र रहेर हामीले हालसम्म काम गरिआएका छौँ। नीतिगत तहमा बेसी सहरले के कस्ता कार्यक्रम यो 4 वर्षको बीचमा लागू गर्यो मेयर साहब? हामीले खास गरी हामी जब निर्वाचित भएर आयौँ, हाम्रो बस्ने भवन थिएन अनि हामीसँग कुनै प्रोफाइल पनि बनेको थिएन, कर्मचारी पनि अत्यन्तै थोरै थिए, हामीसँग ऐन कानुनहरू पनि थिएनन्। हामीले ऐन कानुनहरू झन्डै 80 वटा ऐन कानुनहरू निर्माण गरेका छौँ, जसमा ऐन, नियम, निर्देशिका हैन अनि कार्यविधिहरू बनाएर चलेका छौँ र नगरसभाबाट नीतिहरू पास गरेका छौँ। पूर्वाधारको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, कृषि पशुपालनका क्षेत्रमा, वन व्यवस्थापनका, विपद व्यवस्थापनका सन्दर्भमा के गर्न सकिन्छ अथवा आर्थिक सामाजिक विकासका क्षेत्रमा के गर्न सकिन्छ भनेर नीति पनि पास गर्यौँ। त्योभन्दा अगाडि निर्वाचनमा जाँदैमा यसै क्षेत्रभित्र रहेर हामीले घोषणापत्र समेत जारी गरेका थियौँ। त्यही घोषणापत्र र हामीले निर्माण गरेका नीतिका आधारमा अहिलेसम्म काम गरिआएका छौँ। मेयर साहब, यो बेसी सहरले अगाडि बढाएको विकासको मोडल चाहिँ कस्तो छ? तपाईँका प्राथमिकतामा परेका योजना चाहिँ के छन्? हामी खास गरी सह लगानीका आधारमा अगाडि बढेका छौँ। यहाँलाई लाग्छ मलाई नेपालमा बेसी सहर नगरपालिका मात्रै त्यस्तो होला, अरू पालिकामा छ कि छैन मलाई थाहा छैन। हामी अब पूर्वाधारका क्षेत्रमा पनि सह लगानीमा छौँ हैन। अलिअलि सङ्घले दिएको, प्रदेशले दिएको पनि त्यस्तो समपूरक खालका योजना आयो भने त्यसमा सहभागिता जनाएका छौँ, त्यसलाई फर्काएका छैनौँ। दोस्रो कुरा, पालिकाले नै यो सडकहरू जुन छ, लिङ्क रोडहरू जुन छ त्यसलाई 60-40मा गरेका छ। नगरपालिकाले 60% बजेट राखिदिन्छ, जनताले 40% उठाउनुहुन्छ।
त्यसमा पनि भवनका क्षेत्रमा पनि 50-50 छ। सामुदायिक भवनहरू 50 नगरपालिकाले 50 सामुदायिक भवन निर्माणवालाले गर्नुहुन्छ र दलितहरूको क्षेत्रमा विपन्न हुने भयो हुनाले 70 र 30 रहेको छ। 70% नगरपालिकाले राख्छ र 30% अनि त्यो दलितहरूले राख्नुहुन्छ। यी कुरा राखेको छ। मेयर साहब, यो कृषि क्षेत्रमै रहेर मैले थोरै प्रश्न गर्न चाहे यहाँलाई। कृषि क्षेत्रको विकासका लागि नगरपालिकाले अघि सारेका योजनाहरूको प्रतिफल चाहिँ कस्तो आइरहेको छ? त्यो राम्रो छ। धन्य हामीले 1200 टनेलहरू वितरण गर्यौँ, प्लास्टिक टनेल होइन, 100 थाई टनेल पनि वितरण गरेका छौँ। त्यसमा तरकारी छ। अहिले आउन त अझै आउँछ, यो चाहिँ चितवनबाट केही तरकारी, फिस्लिङबाट केही आउँछ, तर धन्नै 80% हाम्रो यो लकडाउनको बेलामा यहीँको तरकारीले पुग्यो होइन। तर चाहिँ हामीले यो चाहिँ यो खास गरी मौरीका घार 1200-1500 घारहरू बाँडियो होला, त्यो गोलासहितको पनि बाँडियो, खाली घार पनि बाँडियो होइन। यो हामीले हाते ट्र्याक्टर मात्रै 300 बाँडिसक्यौँ, त्यो पनि सहलगानीमै। मेयर साहब, हामी अर्को विषयमा जाउँ। सामाजिक सुरक्षाका क्षेत्रमा तपाईँको कुनै नयाँ कार्यक्रम छ भने सुनाइदिनुहोस् न। अब सामाजिक सुरक्षाको क्षेत्रमा अब नयाँ कार्यक्रम त अब हामीले अलिकति, मैले प्रमुख जिल्ला अधिकारीसँग त सामान्य कुरा गरेँ, मैले यो प्रहरी प्रमुखसँग कुरा गर्न बाँकी छ। अब एउटा ड्रोन हुन्छ नि, ड्रोन किनेर उहाँहरूलाई दिने कि भन्ने सोच बनाएका छौँ। सामान्य कुरा भएको छ। यो लागु औषधिहरूलाई चाहिँ रोक्न पर्छ, लागु औषधि सेवनकर्तालाई जहाँसुकै थाहा नहुने, अब त्यो भन्ने मलाई सोचमा आछ होइन। म उहाँहरूसँग कुरा गरेर कार्यक्रम कति तयार गर्नु हुनुहुन्छ र हामीले बजारमा चाहिँ सिसी क्यामेरा फिट गरेको अवस्था छ। अब हामीले खास गरी विपन्नहरूलाई औषधि उपचार बापत खर्च उपलब्ध गरेको अवस्था छ होइन। र चाहिँ विपन्नहरूलाई खाद्यान्नको समस्या पर्यो, भोकमरी लाग्न थाल्यो भने भोकमरी उपलब्ध गर्ने कामहरू गरेका छौँ। र चाहिँ खास गरी चाहिँ अपाङ्गहरू छन्, महिलाहरू छन्, सीमान्तकृत समुदाय छ, चेपाङहरू छन् होइन। उनीहरूको सामुदायिक भवन बनाइदिने, बत्तीको वेयरिङ गरिदिने, बङ्गुर पालनलाई सहयोग गरिदिने, हामीले यी कामहरू हामीले गरिआएका छौँ। मेयर साहब, स्थानीय सरकारका कामलाई सहज बनाउने सवालमा प्रदेश र सङ्घीय सरकारको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले? अब गर्नुभएको छ, गर्दै नगर्नुभएको होइन होइन। यसभन्दा अघि समन्वय चाहिँ कम हो, समन्वय कम गर्नुभएको छ, बजेटै नदिनु भएको होइन। यस वर्ष चाहिँ हामी प्रदेश सरकारबाट पनि ठगियौँ। प्रदेश सरकारले हाम्रो यता महत्त्वपूर्ण रणनीतिक सडकहरू थिए जुन प्रत्येक वार्डमा पुग्नुपर्ने 15-20 किलोमिटर 21 किलोमिटरसम्मका थिए, पर्यटकीय स्थलमा जाने सडकहरू थिए। गत वर्ष 50 लाख करोड होइन यस्तो खालको पैसा आउँथ्यो, अहिले शून्य बनाउनु भएको छ उहाँले। अब म जान्छु कुरा गर्न, किन गर्नुभयो, गर्ने हो कि होइन, राजनीतिक पूर्वाग्रह राख्नु भयो कि होइन कि उहाँहरूको चाहिँ एकदम सरकार परिवर्तन भएको कारणले, समय अभावका कारणले हो कि, यसका बारेमा उहाँहरूसँग कुरा गर्नु छ। हामी अन्तिममा छौँ मेयर साहब। जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको? छोटोमा सुनाइदिनुहोस्। असाध्यै खुसी लागेको छ। काम धेरै गरिएको छ। पर्यटनको क्षेत्रमा काम गरेका छौँ, पूर्वाधारको क्षेत्रमा काम गरेका छौँ, संस्कृतिका क्षेत्रमा काम गरेका छौँ। हामीले सङ्घ सरकारले निर्णय गर्नुभन्दा पहिले नै खर्ग छाएर हटाइसकेका थियौँ। 116वटा खर्ग छाना भएको घर थिए, हामीले सबै हटाइसकेको अवस्था छ। झन् एक घर एक धारा, झन्डै 4वटा वार्ड बाहेक अरू वार्डमा एक घर एक धारा पुगेको अवस्था छ। स्वास्थ्य चौकीहरू बनिरहेको छ। विद्यालयहरूमा ब्याकअप दिएका छौँ। विद्यालयहरूलाई अरू शौचालय, घेराबारहरूको चाहिँ व्यवस्था गरिरहेको छ। सिँचाइको सुविधा उपलब्ध गरेका छौँ। अझ साँच्चै भन्ने हो भने कोभिडमा हामीले यति धेरै सहयोग गऱ्यौँ कि एम्बुलेन्सहरू पोजिटिभवालालाई जो कोभिड सङ्क्रमित हुनुहुन्छ उहाँलाई निःशुल्क उपलब्ध गराउँ। लकडाउनको बेलामा यहाँ दमौलीदेखि डायलिसिस गर्न पोखरादेखि लिएर चितवनसम्म हामीले पुर्यायौँ र टाढाबाट औषधि समेत खरिद गरेर लिएर आउँ। हामीले स्वास्थ्य सामग्री, पिपिए लगायतका होइन यस्ता धेरै सामग्रीहरू खरिद गरेर हामीले चाहिँ स्वास्थ्य चौकीहरूलाई चाहिँ हामीले उपलब्ध गराएको अवस्था छ। हामीले खास गरी यो बिचमा धेरै कामहरू हुन सकेनन्, किनभने हाम्रो प्रोफाइल पनि अलिक ढिलो मात्रै गत वर्ष मात्रै बन्यो। अहिले आवधिक योजना केही दिनमै तयार हुँदैछ। रणनीतिक योजना 5-7वटा बनायौँ। खास गरी राजस्व सुधारको क्षेत्रमा योजना बनाएका थियौँ। हामी आउँदा 50 लाख मात्रै यसको आन्तरिक राजस्व प्राप्त हुन्थ्यो। यस वर्ष
हाम्रो 5 करोड 10 लाखमा पुर्याएका छौँ। जुन खालको राजस्व चुवाट हुन्थ्यो त्यसलाई रोकेका छौँ र राजस्वलाई वृद्धि गरेर राजस्व मार्फत नै र सङ्घ सरकारबाट दिने समानीकरण अनुदान, राजस्वको अनुदान प्रदेश सरकारबाट दिने। हजुर, हस् समय साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद छ। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नीतिगत कमजोरीका कारण मुलुकमा बेरोजगार रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिँदै तीनै तहका सरकारले खर्चमा नियमितता गर्नुपर्ने विज्ञको सुझाव। पोखरा महानगरपालिकामा फोहोरबाट ब्लक निर्माण, भवन र पर्खाल बनाउन सकिने, ब्लक कम्पनीलाई दिन सके फोहोर व्यवस्थापन हुने दावी। बागलुङको भुजी खोलामा बाढी आएको 1 वर्ष पुरा, भेटिएनन् 15 बेपत्ता। घर बनाउन सरकारको तर्फबाट सहयोग नमिलेको पीडितको गुनासो। लैङ्गिक सामाजिक समावेशीकरण मैत्री बन्दै इलाम नगरपालिका, शिक्षा क्षेत्र र कर्मचारीको संख्यामा समावेशीकरण गर्ने पालिकाको प्रतिबद्धता। र 4 वर्षमा भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो 53 वटा कानून, 13 वटा कार्यविधि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चनु नपर्ने दावी। परिस्थिति असहज छ तर झुक्दैनौ हामी, सुरु गरौ आफ्नै उद्यम, लगाई सानो लगानी। चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा बिना धितो 70% सम्मको सहज फाइनान्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801 07 मा मिस्ड कल गर्नुहोस्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? ललितपुरको महालक्ष्मी नगरपालिकाको आयोजनामा प्रधानाध्यापकका लागि नेतृत्व विकास सम्बन्धी भर्चुअल तालिम जारी। तालिममा 65 जनाको सहभागिता। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाद्वारा सञ्चालित कटकुवा नगर अस्पतालले अक्सिजन उत्पादन सुरु गर्यो। 24 घण्टामा 150 देखि 170 थान सिलिन्डर भर्न सकिने। स्याङ्जाको पुतली बजार नगरपालिकाको आयोजनामा प्राविधिक कर्मचारीका लागि क्षमता विकास सम्बन्धी तालिम जारी। तालिम 18 भदौमा सकिने। रूपन्देहीको तिलोत्तमा नगरपालिका प्रविधि मैत्री बन्दै वडा सदस्य र टोल विकासका प्रतिनिधिलाई अनलाइन प्रणाली र एप्लिकेसनबारे वडामा पुगेर जानकारी दिन थालियो। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। इलामको माई नगरपालिकाको प्रशासकीय भवन तयार। नवनिर्मित भवनको नगर प्रमुख दिलीप कुमार थेबेले गरे उद्घाटन। हुम्लाको सिमकोट गाउँपालिकाका विद्यालय 27 भदौदेखि सञ्चालन हुने। शिक्षा समितिको बैठकले गर्यो यस्तो निर्णय। काभ्रेको बनेपा नगरपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने। गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा जारी। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले ई रिक्साको व्यवस्थापनका काम अघि बढायो। रिक्साको ब्लुबुक तयार गरी इजाजतका लागि पालिकाले नियामक निकायमा पठायो। मोरङको बेलबारी नगरपालिकाले विद्यालय खोल्ने विषयमा सरकारवालासँग भर्चुअल माध्यमबाट छलफल गर्यो। अब विद्यालय खोल्ने। नवलपरासीको सुनोल नगरपालिकाले डिजिटल स्वास्थ्य पार्श्वचित्र तयार गर्यो। पार्श्वचित्र मार्फत वडा अनुसारको विभिन्न जानकारी लिन सकिने।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि कपिलवस्तुको शिवराज नगरपालिका सक्रिय, सरोकारवालासँग अभिमुखीकरण तथा योजना तर्जुमा गोष्ठी सम्पन्न। तनहुँको शुक्ला गण्डकी नगरपालिकाका विद्यालय खुले, विद्यार्थीको भौतिक उपस्थितिमा कक्षा सञ्चालन। लाभग्राहीलाई सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्न पर्साको पर्सागढी नगरपालिकाले सूचना जारी गर्यो। 25 भदौभित्र परिचय पत्र नवीकरण गर्नुपर्ने। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 5 मा आधारभूत स्वास्थ्य केन्द्रको भवन तयार, नवनिर्मित भवनबाट सेवा दिन थालियो। औषधि तथा सर्जिकल सामग्री खरिद गर्न मोरङको रङ्गेली नगरपालिकाले बोलपत्र आह्वान सम्बन्धी सूचना प्रकाशन गर्यो। इच्छुक कम्पनीले कागजातसहित बोलपत्रमा भाग लिनुपर्ने। सप्तरीको कञ्चनरूप नगरपालिकाले बजार तथा पोखरी ठेक्का लगाउने, पालिकाले जारी गर्यो 15 दिने सूचना। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले आयोजना छनौट गरी पठाउन सूचना जारी गर्यो। उपभोक्ता समिति गठन गरी 20 भदौभित्र स्थानीयले पालिकामा सम्पर्क गर्नुपर्ने। बाँकेको कोहलपुर नगरपालिकाले 9 जना विद्यार्थीलाई प्राविधिक शिक्षा पढ्न छात्रवृत्ति दिने। एसई उत्तीर्ण विद्यार्थीले भेरी प्राविधिक शिक्षालयमा 18 भदौसम्म दरखास्त दिनुपर्ने। र सुनसरीको गढी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष शङ्कर प्रसाद चौधरीको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। नेपालमा विगत 2 दशकदेखि महिला, दलित, जनजाति, मधेसी तथा मुस्लिम गरी 6 समुदाय आर्थिक अवस्था, स्वास्थ्य, शिक्षा, रोजगारीका सूचकहरू र राजनीतिक सहभागितामा पछाडि परेका छन्। जाति, जनजाति तथा भौगोलिक स्थानहरू सबैमा नेपालको मानव विकास सूचकाङ्कको आधारबाट महिला तथा बालबालिकाहरूको अवस्था पुरुष तथा बालकहरूको तुलनामा न्यून छ। यसैलाई वृद्धि गर्ने योजना बोकेर इलामको इलाम नगरपालिकाले लैङ्गिक सामाजिक समावेशीकरण मैत्री नगरपालिका बनाउने योजना अघि सारेको छ। इलामबाट पालिका खबरका लागि एक रिपोर्ट। इलामको इलाम नगरपालिका लैङ्गिक सामाजिक समावेशीकरण मैत्री बन्ने भएको छ। समावेशीकरण मैत्रीले नेतृत्वमा सबै समुदायको अवसर र पहुँच पुग्ने र राज्यको मूलधारमा सहभागी हुन सहज हुने भन्दै नगरपालिकाले समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिला सहभागिताको सुनिश्चितता गर्दै शिक्षा नियमावलीको 7औं संशोधन गरेर महिला सहभागितासँगै नेतृत्व स्थापित गर्ने योजना बनाएको छ। नगरपालिकाको शिक्षा क्षेत्र, जनप्रतिनिधि र कर्मचारीको सङ्ख्या हेरेर सहभागितालाई अझ राम्रो बनाउन नीतिगत व्यवस्थापन गर्न लागि हो। नगरपालिकाले शिक्षा ऐन 2074 को दफा 35 प्रयोजन गर्न इलाम नगरपालिका शिक्षा नियमावली 2078 7औं संशोधन गर्दै नगर शिक्षा समितिको गठन तथा कार्य सञ्चालन कार्यविधिमा समानुपातिक सहभागितालाई सुनिश्चित गरेको जनाएको छ। र त्यस संशोधन अनुसार हाम्रा सबै क्षेत्रहरूमा लैङ्गिक समावेशिताको सिद्धान्तलाई व्यवहारमा परिणत गर्नलाई हामीले कानुनी आधारहरू तयार गरेका छौँ। त्यसमा विशेष गरेर शिक्षा समिति, नगर शिक्षा समितिमा पनि 1/3 महिलाहरूको समावेशितालाई सुनिश्चित गरिएको छ। नगरपालिकाको लैङ्गिक सामाजिक समावेशीकरण अवस्थामा नगरपालिकाभित्रका माध्यमिक तहका विद्यालयमा 72 शिक्षक मध्ये 57 पुरुष र 15 महिला छन्, जसमा आदिवासी जनजाति महिला 2 जना छन् भने पुरुष 10 जना छन्। दलित पुरुष 1 जना भए पनि महिलाको सहभागिता देखिँदैन। यस्तै आधारभूत विद्यालयमा 365 जना शिक्षक छन्। यसमा 173 पुरुष छन् भने 192 जना महिलाको सङ्ख्या छ। आदिवासी जनजाति 50 पुरुष र 64 महिला सहित 114 जना छन्। दलित महिला 6 र 3 पुरुष सहित 6 जनाको सहभागिता देखिन्छ। नगरपालिकाले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा नगरपालिकाबाट निर्माण हुने विभिन्न समितिहरूमा महिलासँगै स्थानीय समुदायको नेतृत्व स्थापित गर्दै महिला र पुरुषको सहभागिता बराबरी बनाउने योजना बनाएको छ। यहाँनिर पदपूर्ति समिति छ। त्यो पदपूर्ति समितिमा 3 सदस्यीय पदपूर्ति समितिमा कार्यपालिकाका महिला सदस्यहरू मध्येबाट 1 जना अनिवार्य रूपमा त्यो पदपूर्ति समितिमा पनि लाने गरेर त्यो समितिलाई पनि समावेशी, लैङ्गिक समावेशी गराउने काम चाहिँ त्यसको सुनिश्चितता हामीले गरेका छौँ। शिक्षा नियमावली संशोधनले नगर शिक्षा समिति सहित नगरपालिकाका विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घमा महिला नेतृत्व ल्याउन बाध्यात्मक अवस्था सिर्जना पनि गरेको छ। यसले सबै समितिमा
अनिवार्य महिला सहभागितालाई 33% पुर्याउनेछ। नगरपालिकाको 49 विद्यालय मध्ये वडा नम्बर 5 र वडा नम्बर 6 मा मात्र विद्यालय व्यवस्थापन समितिमा महिला अध्यक्ष भएको नगरपालिकामा शिक्षा नियमावली कार्यान्वयनमा आए कम्तीमा 17वटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष महिला चयन हुने देखिन्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। नीतिगत कमजोरीका कारण मुलुकमा बेरोजगारी रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिँदै तीनै तहका सरकारले खर्चमा नियमितता गर्नुपर्ने विज्ञको सुझाव। पोखरा महानगरपालिकामा फोहोरबाट ब्लक निर्माण, भवन र पर्खाल बनाउन सकिने, ब्लक कम्पनीलाई दिन सके फोहोर व्यवस्थापन हुने दावी। बागलुङको भुजी खोलामा बाढी आएको 1 वर्ष पूरा, भेटिएनन् 15 बेपत्ता। घर बनाउन सरकारको तर्फबाट सहयोग नमिलेको पीडितको गुनासो। लैंगिक सामाजिक समावेशीकरण मैत्री बन्दै इलाम नगरपालिका, शिक्षा क्षेत्र र कर्मचारीको संख्यामा समावेशीकरण गर्ने पालिकाको प्रतिबद्धता। र 4 वर्षमा भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो 53वटा कानून, 13वटा कार्यविधि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चनु नपर्ने दावी। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपालको संविधान 2072 लागू भएसँगै देशमा संघीय सरकारको लागि बाटो खुल्यो। संघ, प्रदेश र स्थानीय सरकार गरी शक्ति विकेन्द्रीकरणको अवधारणा लागू भयो। नागरिकले आफ्नै आँगनमा अधिकार सम्पन्न स्थानीय सरकार पाए। नेपालको संविधान 2072 को अनुसूची 8 मा स्थानीय तहको अधिकारभित्र रही स्थानीय सरकारले उपयुक्त ऐन कानून निर्माण गरी कार्यान्वयन समेत गर्दै आएका छन्। आफ्नो कार्यकालको 4 वर्ष पूरा भइसक्दा भक्तपुरको सूर्यविनायक नगरपालिकाले पनि 53वटा कानून निर्माण गरेको छ। नयाँ आउने जनप्रतिनिधिलाई कानून निर्माणमा झन्झट बेहोर्नु नपर्ने गरी कानून बनाइएको दाबी नगरपालिकाको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिकाले 4 वर्ष यता 53वटा कानुनी दस्तावेज तयार पारेको छ। संवैधानिक व्यवस्थालाई आधार बाँध्दै पालिकाले काम कर्तव्य कार्यान्वयन गर्नको लागि पालिकाले 53वटा कानुन बनाएको हो, जसले पालिकाभित्रको समग्र पक्षको विकास तथा विस्तारलाई टेवा पुग्ने विश्वास पालिकाको छ। ती कानुनले भावी जनप्रतिनिधिलाई समेत सहयोग गरे दाबी पालिकाको छ। सूर्यविनायक नगरपालिकामा अहिलेसम्म हामीले 53वटा कानुनहरू निर्माण गरेका छौँ र यो विशेष गरी हामीले कानुन बनाउँदाखेरि सहकारी, शिक्षा, पूर्वाधार, त्यसपछि हामीले ज्येष्ठ नागरिक, बालबालिका, महिला, अपाङ्गता, जनजाति, दलित यी सबैलाई समेट्ने गरी हामीले कानुनहरू निर्माण गरेका छौँ। पालिकाले बनाएका 53वटा कानुनहरू ऐन 12वटा, नियमावली 5वटा, कार्यविधि 13वटा, निर्देशिका 8वटा, मापदण्ड 1, आचार संहिता 2वटा, रणनीतिक योजना 1। पालिकाले बनाएका ऐनहरू कृषि व्यवसाय प्रवर्धन ऐन 2074, विनियोजन ऐन, आर्थिक ऐन, सहकारी ऐन, शिक्षा ऐन, आर्थिक कार्यविधि नियमित गर्ने ऐन, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन, न्यायिक समिति कार्यविधि ऐन,
स्थानीय सेवा व्यवस्थापन ऐन, सूर्यविनायक नगरपालिकाको राजस्व ऐन, पालिकाको नियमावलीहरू, नगर कार्यपालिका नियमावली 2074, कार्यविभाजन नियमावली 2074, नगर कार्यपालिकाको निर्णय वा आदेश र अधिकार पत्रको प्रमाणीकरण नियमावली 2074, शिक्षा नियमावली 2075, स्थानीय सेवा व्यवस्थापन नियमावली 2075, पालिकाले बनाएका कार्यविधि, वातावरण सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यविधि 2074, टोल विकास संस्था कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, अनुदान तथा आर्थिक सहायता निर्देशिका 2074, बजार अनुगमन निर्देशिका 2075, भवन निर्माण मापदण्ड, भवन इजाजत तथा घर नक्सा पास कार्यविधि 2074, नगर प्रहरी सञ्चालन कार्यविधि 2075, स्थानीय सेवा सञ्चालन कार्यविधि 2075, सार्वजनिक जग्गा उपयोग कार्यविधि 2075, आन्तरिक आय सङ्कलन ठेक्का व्यवस्थापन कार्यविधि 2075, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, वडा कार्यालय सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2076, सूर्यविनायक नगरपालिकामा करार प्राविधिक तथा अन्य कर्मचारी व्यवस्थापन गर्ने कार्यविधि 2076, पालिकाले बनाएका निर्देशिकाहरू, निर्माण व्यवसाय नियमन गर्ने निर्देशिका 2074, व्यवसाय कर निर्देशिका 2074, विज्ञापन कर निर्देशिका 2074, पूर्व प्राथमिक विद्यालय व्यवस्थापन निर्देशिका 2074, योजना तथा कार्यक्रम सञ्चालन निर्देशिका 2074, सडक मर्मत सम्भार निर्देशिका 2075, सूर्यविनायक नगरपालिकामा स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण निर्देशिका 2075, सूर्यविनायक नगरपालिकाको अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र वितरण सम्बन्धी निर्देशिका 2075, पालिकाको मापदण्ड, सूर्यविनायक नगरपालिकाको लक्षित वर्ग कार्यक्रम सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2076, पालिकाको आचार संहिता, सूर्यविनायक नगरपालिकाका पदाधिकारीहरूको आचार संहिता 2074, सूर्यविनायक नगरपालिकाका कर्मचारीहरूको आचार संहिता 2076, पालिकाको रणनैतिक योजना, पूर्ण सरसफाई रणनैतिक योजना, जनताको माग अनुरूप कानुन निर्माण गरेको पालिकाले भौगोलिक क्षेत्रको आधारमा समेत कानुन निर्माण गरेको दाबी गरेको छ। सानो अवधिमा सम्बन्धित व्यक्तिसँग छलफल गरी कानुन बनाए पनि कार्यान्वयनको क्रममा समस्या आउने र त्यसलाई छलफलको विषयको रूपमा राखेर पुनः संशोधन गर्ने पालिकाले जनाएको छ। हामी कानुन बनिसकेपछि पहिला त्यो कानुनलाई सञ्चार गर्छौँ, हामीले त्यसलाई वेबसाइटमा राख्छौँ, त्यसलाई हामीले चाहिँ राजपत्रमा प्रकाशित गर्छौँ, सबै जनताहरूलाई चाहिँ हाम्रो जनप्रतिनिधिहरू मार्फत त्यो कानुनको बारेमा चाहिँ जानकारी गराउँछौँ। अनि जानकारी भइसकेपछि चाहिँ कानुनको बारेमा जब उहाँहरूलाई चाहिँ पर्याप्त जानकारी हुन्छ, अब त्यति गर्दा पनि सबै नागरिकलाई कानुन सबै पढेको भन्ने चाहिँ हुँदैन, तर त्यो कानुनमा भएको कुरा चाहिँ मान्नु अब कसको सबैको कर्तव्य हुन्छ। त्यसमा विशेष गरी हामी कर्मचारीहरूको शाखागत रूपमा विशेष जिम्मेवारी हुन्छ। आफ्नो शाखासँग सम्बन्धित कानुनहरू हामीले जनताहरू आउँदा उहाँहरूले काम लिएर आउँदाखेरि तपाईँको काम चाहिँ यो कानुनअनुसार भइरहेछ, यो कानुनमा यो व्यवस्था छ भन्ने जुन कुरा छ त्यो चाहिँ अब आम जनताले जानेन भने पनि हामी कार्यरत कर्मचारीहरूले चाहिँ यसको बारेमा राम्रोसँग जान्नुपर्छ। स्थानीय सरकार सञ्चालनका लागि आवश्यक कानुन निर्माण हुँदा भोलिका दिनमा काम गर्न अझ सहज हुने दाबी गरिएको छ। लोक कल्याणकारी राज्य व्यवस्थामा कानुन बलियो र जनपक्षीय हुनुपर्ने सिद्धान्तलाई आत्मसात गरेर नगरपालिकाबाट यहाँका अरू स्थानीय तहले पनि धेरै कुरा सिक्न सक्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। नीतिगत कमजोरीका कारण मुलुकमा बेरोजु रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिँदै तीनै तहका सरकारले खर्चमा नियमितता गर्नुपर्ने विज्ञको सुझाव। पोखरा महानगरपालिकामा फोहोरबाट ब्लक निर्माण, भवन र पर्खाल बनाउन सकिने, ब्लक कम्पनीलाई दिन सके फोहोर व्यवस्थापन हुने दावी। बागलुङको भुजी खोलामा बाढी आएको 1 वर्ष पूरा, भेटिएनन् 15 बेपत्ता। घर बनाउन सरकारको तर्फबाट सहयोग नमिलेको पीडितको गुनासो। लैंगिक सामाजिक समावेशीकरण मैत्री बन्दै इलाम नगरपालिका, शिक्षा क्षेत्र र कर्मचारीको संख्यामा समावेशीकरण गर्ने पालिकाको प्रतिबद्धता। र 4 वर्षमा भक्तपुरको सूर्यविनायक नगरपालिकाले बनायो 53वटा कानून, 13वटा कार्यविधि पारित। नयाँ नेतृत्वले कानून निर्माणमा समय खर्चनु नपर्ने दावी। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।